किस्ने घरमा आकै छैन ए तेरो छोरा किस्ने ओ ए केटा केटीहरु सँग जंगलमा कुदिरा थियो जंगल छिटो अ जंगलमा कुदिरा थियो रे त्यो जाऊ है हे भगवान् के भोग्नु परेको यस्तो कस्तो कर्म रहेछ मेरो त अब के गर्ने होला कस्तो आपत आइपरेको अरूले थाहा पायो भने के गर्ने होला कसरी अरूको अघि मुख देखाउने दुनियाँको हेला घिँडा सहेर कसरी बाँच्न सकिएला र खै झन् श्रीमानले थाहा पाउनुभयो भने ओह म त मरे नि हुन्छ यस्तो बोकेर बाँच्नुभन्दा त मरेकै बेस
अब बाँचेर पनि के गर्नु, मर्छु अब। होइन, मैले मर्नु हुँदैन। म मरे भने यी साना बालबच्चाको हालत के होला, यिनीहरू के गर्लान्? म नहुँदा यिनीहरूको त बिजोकै हुन्छ। म यिनीहरूको लागि भए पनि बाँच्नै पर्छ, हार्नु हुँदैन मैले। खोइ के भएको यसलाई? घरमा हतार छ नि पान थापेर जा भन्न, केही पनि बोल्दैन सर। खोइ यिनीहरूलाई फेरि के भन्नु, हुन त मेरो सबैभन्दा नजिकको साथीहरू यिनै हुन्, भन्ने कि नभन्ने, एक कान दुई कान मैदान पो हुने हो कि फेरि। भन्नु नि लाज लाग्छ, कसैलाई बाँकी पनि राख्दिनँ। यो के त अनि यो छिल्लेको चुपचाप सहेर बस्यो भने त यो साला दिपकेले अरूलाई पनि यस्तै गर्न सक्छ। यसलाई ठिक त पार्नै पर्ने हो। के भयो बुद्धिमा तलाई? अनुहार पनि दाउरो बनाएर बसिरहेको छ, बिराम छ त्यो, के भयो? बोल्दैनस् त अनि केही पनि, अघि धारमा पनि बोलिनस्। तिमीले हाते आज के भएको छ तँलाई? रुख कुरै मात्र गर्छस्, कसरी चाल पाउनु तँलाई के भएको भनेर? हामीहरू तेरो साथी होइन, भन्न बुद्धि के भयो? के भयो भन्न, भेनासँग झगडा पर्यो अनि कसले के भन्यो भन्न, अनि सासूले के भन्नु, कसले के भन्नु त अनि भन्न। तैँले हामीलाई साथी सोचेको छैनस्? जन साथीलाई दुःख पऱ्यो भनेर उसको घरमा आउँदाखेरि त अझै भन्दैन पो। त्यो दिपकले के गर्यो? त्यो दिपकले तँलाई के भयो भन्न? त्यो दिपकले दिपकले हिजो जङ्गलमा के गर्यो? जङ्गलमा भन्न के गर्यो? जङ्गलमा भन्न भन्न बुद्धिमा। मेरो इज्जतले हेर, यस्तो घटना हुँदाखेरि घरमा बस्नु हुँदैन, हिँड्छौँ फोकल पोइन्टकोमा। अनि फोकल पोइन्टले के गर्छ? उहाँहरूले हामीलाई राम्रोसँगले मद्दत गर्नुहुन्छ,
अहिले खाना खाएर जानुपर्छ यसदार म आउँछु अनि तल फोकल पोइन्टकोमा लिएर जान्छौँ। भन्नुहोस् त बहिनीहरू के थियो कि किन दाई भएको कारणले लाज लागेर हो कि दाई एकछिन बाहिर जानुहोस् न अलिक राउँ त बहिनी बिहान जानु पऱ्यो नि यस्तो यस्तो भनौँ न भन्नुहोस् त बहिनी के भएको सबैले दगासँग भन्नुहोस् भन्न बुद्धिमा हेर्नुहोस् न दिदी हिजो बेलुका त्यो दीपक भन्ने केटाले मलाई जङ्गलमा बलात्कार गरे शरणार्थी क्याम्पभित्र कुनै पनि किसिमका महिला हिंसा यौन हिंसा घरेलु हिंसा लगायत चेलीबेटी बेचबिखन जस्ता घटना भएमा सबैभन्दा पहिले शिविरमै रहेका जेन्डर फोकल पोइन्टमा जानकारी गराउनुपर्छ। क्याम्पमा आफू जस्तै शरणार्थी मध्येबाटै एकजना महिला र सहायकका रूपमा एकजना पुरुषलाई जेन्डर फोकल पोइन्ट बनाइएको हुन्छ। तर नदर्नुहोस् तपाईँको लागि सहयोग गर्ने हामी छौँ। जेन्डर फोकल पोइन्टले पीडितको इच्छा बुझेर मात्र अघि बढ्न सहयोग गर्छन्। न्यायका लागि कानुनी सहयोग चाहिएमा आवश्यक सबै ठाउँमा पुर्याउँछन्। त्यसमा पनि महिलामाथि हुने यौनजन्य हिंसालाई प्राथमिकताका साथ हेर्ने गरिन्छ। यी सम्पूर्ण कामहरू पूर्ण गोपनीयताका साथ गरिन्छ। बस्नु भएको छ कानुनी पुलिसको लागि परामर्शको लागि युएनएचसिएल पनि हुनुहुन्छ जता सबै म तपाईँलाई सहयोग गर्छु। त्यसमा तपाईँले म एक्लै हुन्छु होला मलाई कसले सहयोग गर्छ होला भन्ने त्यस्तो केही चिन्ता नलिकन बस्नु होला। त्यसमा सबै कुरा हामी जेन्डर फोकल पोइन्टबाट सपोर्ट गर्छौँ तपाईँलाई। म अब तपाईँलाई हाम्रो क्याम्प लयर वकिल म्याडम लैजान्छु है त अझ थप जानकारीको लागि। हाम्रो खासै रोल के हो भन्दाखेरि चाहिँ हामी प्रायोरिटी हामी महिलालाई दिन्छौँ। जस्तै एसजिबी केस भयो होइन त्यसमा अब ऱ्याप केस पनि हुन्छ डोमेस्टिक भाइलेन्स पनि हुन्छ होइन यस्तो केसलाई चाहिँ हामी हेर्नको लागि यहाँ बसेको हो होइन। हामी एकदम महिलालाई बेसी फोकस हामी महिलालाई गर्छौँ किनकि बेसी पीडा महिलालाई भएको कारणले गर्दाखेरि होइन उहाँहरूलाई अब उहाँहरूले कस्तो कस्तो खालको सहयोग लिन चाहनुहुन्छ हामीबाट हामी त्यस्तो खालको सहयोग दिनको लागि बसेको यहाँनिर होइन। घटनाका बारेमा जेन्डर फोकल पोइन्टलाई जानकारी गराएपछि पीडितलाई कानुनी परामर्शका लागि क्याम्प लयरकामा पुर्याइन्छ। वकिलले घटनाका बारेमा जानकारी लिएपछि पीडितलाई कसरी न्याय दिलाउने भनेर अगाडिका बाटाहरूका बारेमा बताइन्छ र वकिलको सल्लाह अनुसार शिविरस्थित युएनएचसिआरको कर्मचारीलाई घटनाका बारेमा जानकारी पनि गराइन्छ। रिपोर्ट गर्नु भएको छ उहाँको कुनै पनि घटना घटिसकेपछि युएनएसिआर जानकारी नगर्दाखेरि भोलि हामीलाई गाह्रो हुन्छ। भोलि अब हरेक कुराहरूमा युएनएसिआरको सहयोग हामीलाई चाहिन्छ होइन। तपाईँ युएनएसिआर जानुहोस् लगि हाल्नुहोस् अनि त्यसको गाडीमा आफ्नो काम गर्नु मलाई सम्पर्क गर्दै गर्नु है त ल केही पऱ्यो भने गर्नुहोस्। युएनएचसिआरका तर्फबाट शिविरमा कार्यरत कर्मचारी शरणार्थी समुदायको हित र संरक्षणका लागि नै हुन्। आफूलाई परेका कुनै पनि अन्याय बिना हिचकिचावट भन्नुपर्छ। यस प्रकारका घटनालाई अदालतसम्म पुर्याएर पीडितलाई न्याय र पीडकलाई सजाय दिलाउन युएनएचसिआरले पूर्ण सहयोग गर्दछ। यी सबै सेवाहरू निशुल्क उपलब्ध गराइन्छ। विशेष गरी बलात्कार तथा अन्य हिंसामा परेका पीडितको प्रमाण नगुमोस् भनेर
र तत्कालीन प्राथमिक उपचारका लागि आम्दा नेपाल पठाउने गरिन्छ, जहाँ तत्कालै चाहिने सबै खाले औषधि पनि दिइन्छ। यदि पीडितले घटनालाई कानुनी रूपमा अघि लैजान चाहेमा एकजना मेडिकल स्क्वाड दिएर लिगल मेडिको एक्जामिनेसन कानुनी स्वास्थ्य परीक्षणका लागि सरकारी अस्पताल पठाइन्छ। कानुनी लडाई लड्दा सरकारी अस्पतालको कागजलाई मात्र मान्यता दिने भएकाले सरकारी अस्पताल पठाउने गरिएको हो। परीक्षणमा चाहिँ उसको साधारण स्वास्थ्य परीक्षणदेखि लिएर होइन उसको पाठ्यघरको समस्याहरू अथवा त्यस्तो केही छ भने पनि परीक्षण गरिन्छ र परीक्षण सँगसँगै हामी औषधिहरू पनि चलाउने गर्दछौँ, जस्तै यौन रोगको लागि बचावटको लागि एचआइभी एड्स बचावटको लागि र गर्भनिरोधको पनि चक्कीहरू चाहिँ दिने गरिन्छ यहाँबाट। इलाका प्रहरीलाई घटनाको लगत्तै जानकारी गराउनुपर्छ। प्रहरीसम्म पुगी निवेदन दिन क्याम्प लयर्स वा जेन्डर फोकल पोइन्टले मद्दत गर्दछन्। प्रहरीले यस्तो जानकारी पाउन साथ अभियुक्त नउम्क्योस् भनेर पीडितसँग निवेदन माग्छ। हिजो बेलुका नानी स्कुलबाट आएको थिएन र बेलुकाको टाइममा नानीलाई खोज्नु गएको थियो जङ्गल,